हेलो टु एभ्रिवान। आज चाहिँ हामीहरू क्लास 10 को एङ्गल्स बिट्विन टु स्ट्रेट लाइन पढ्नेछौँ। एङ्गल्स बिट्विन टु स्ट्रेट लाइन भनेको के हो? सपोज हाम्रो यो एउटा स्ट्रेट लाइन हो र यो एउटा स्ट्रेट लाइन हो। यो दुवै चाहिँ एउटा पोइन्टमा इन्टरसेक्ट गरिरहेको छ र यो हाम्रो चाहिँ एउटा एङ्गल बनिरहेको छ र यो भनेको एउटा अर्को हाम्रो एङ्गल हो। यो हाम्रो कस्तो एङ्गल हो? यो हाम्रो एक्युट एङ्गल हो र यो भनेको हाम्रो ऑब्ट्युज एङ्गल हो। यो दुईवटै स्ट्रेट लाइनको बिचमा। सपोज हाम्रो यो चाहिँ स्ट्रेट लाइन हो जसको चाहिँ स्लोप m1 दिएको छ र यो हाम्रो अर्को स्ट्रेट लाइन हो जसको चाहिँ स्लोप हाम्रो m2 दिएको छ। अब यो दुईवटा स्ट्रेट लाइनको बिचमा कति डिग्रीको एङ्गल बनिरहेको छ भने यो कसरी फाइन्ड आउट गरिन्छ? यसको एउटा हाम्रो फर्मुला छ, टेन थीटा इक्वल टु पोजिटिभ नेगेटिभ m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2, जहाँ चाहिँ m1 हाम्रो के हो? यो स्ट्रेट लाइनको स्लोप हो र m2 भनेको हाम्रो अर्को स्ट्रेट लाइनको स्लोप हो। अब यो चाहिँ हाम्रो यो एङ्गल फाइन्ड आउट गर्ने यो फर्मुला हो हैन। सपोज हामीहरूको यहाँ चाहिँ थीटा एक्युट आयो, एक्युट एङ्गल आयो भने हैन, मतलब 4 एक्युट एङ्गल हामीहरूलाई मात्र एक्युट एङ्गल ल्याउँछ भने के गर्ने भने हामीहरू चाहिँ पोजिटिभ साइन मात्र लिने, मतलब ओन्ली टेक पोजिटिभ साइन र ऑब्ट्युज एङ्गलको लागि चाहिँ हामीहरू के गर्ने भने नेगेटिभ साइन चाहिँ यहाँबाट लिने। अब सपोज हामीहरूको चाहिँ यो दुईवटै स्ट्रेट लाइन अहिले त हामीहरूको यो इन्टरसेक्ट भइरहेछ एउटा पोइन्टमा हैन, त एङ्गल बनिरहेको छ। अब यस्तो पनि हुनसक्छ नि, सपोज हाम्रो यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइन यो दुवै एक आपसमा के छ भने प्यारलल छ। त प्यारलल कति कुन कन्डिसनमा हुन्छ? जब यो स्ट्रेट लाइनको स्लोप m1 र यो स्ट्रेट लाइनको स्लोप m2 इक्वल हुन्छ, त्यो कन्डिसनमा के हुन्छ भने यो दुवै हाम्रो स्ट्रेट लाइन के हुन्छ? प्यारलल हुन्छ। अब जब हामीहरू m1 मतलब स्ट्रेट लाइन यो फर्स्ट स्ट्रेट लाइनको स्लोपलाई मल्टिप्लाई गर्छु सेकेन्ड स्ट्रेट लाइनको स्लोपसँग, तब त्यसको भ्यालु चाहिँ यदि -1 आउँछ त त्यस्तो कन्डिसनमा के हुन्छ भने यो दुवै स्ट्रेट लाइन चाहिँ एक आपसमा के हुन्छ भने परपेन्डिकुलर हुन्छ। यही नै हाम्रो के हो यहाँ बुझ्ने कन्सेप्ट हो। अब चाहिँ हामीहरू यसको केही क्वेसनहरू सल्भ गरौँ। फर्स्टमा छ, फाइन्ड द एङ्गल बिट्विन द गिभन स्ट्रेट लाइन। यो जुन स्ट्रेट लाइन गिभन छ दुईवटा, यो बिचको चाहिँ एङ्गल कति हुन्छ त्यो हामीहरू फाइन्ड गरौँ हैन। त यसको लागि पहिला चाहिँ सोलुसनमा x माइनस 3y प्लस 2 इक्वल टु 0, यो हाम्रो के हो? इक्वेसन फर्स्ट। अर्को भनेको x प्लस 2y इक्वल टु 8, यो भनेको हाम्रो के हो? इक्वेसन सेकेन्ड। अब फ्रम इक्वेसन फर्स्ट इक्वेसनबाट चाहिँ के हामीहरू ल्याउने भने स्लोप चाहिँ यसको के हुन्छ? m1 भनेको यहाँ के हो? यो स्लोप फाइन्ड आउट गर्ने फर्मुला के हुन्छ हाम्रो? माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y। यो माइनस कोफिसिएन्ट अफ x भनेको हाम्रो कति हो? x को कोफिसिएन्ट चाहिँ केही पनि छैन भने 1 बाई y को कोफिसिएन्ट चाहिँ हाम्रो के हो? -3 यो माइनस हाम्रो क्यान्सल हुन्छ, कति आयो? 1/3। m1 भनेको हाम्रो चाहिँ 1/3 आएको छ। अब अर्को फ्रम इक्वेसन 2 को स्लोप हाम्रो के हुन्छ? m2। यसको पनि फर्मुला माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y माइनस कोफिसिएन्ट अफ x हाम्रो यहाँ कति छ? 1 र यो भनेको 2 भनेको -1/2, यो भनेको हाम्रो कति आयो? m2 को भनेको -1/2। नाउ लेट के गर्ने भने थीटा बी द एङ्गल बिट्विन टु स्ट्रेट लाइन्स देन टेन थीटा इक्वल टु हाम्रो फर्मुला के छ? m1 माइनस m2 बाई
त्यसपछि चाहिँ 1 प्लस m1 र m2। यो m1 भनेको हाम्रो कति हो? m1 भनेको छ हाम्रो 1/3 माइनस त्यसपछि m2 भनेको हाम्रो कति छ? यो -1/2 र 1 प्लस m1 भनेको हाम्रो 1/3 मल्टिप्लाई m2 भनेको -1/2। यो कति हुन्छ भने हाम्रो यो भनेको 1/, यो माइनस माइनस प्लस हुन्छ हैन, र 3 र 2 हामीहरू एलसीएम लिन्छौँ भने यो 6। त्यसपछि चाहिँ यहाँ 3 सँग डिभाइड गर्छु भने 2 र मल्टिप्लाई गर्छु भने 1 भनेको 2, यो प्लस त्यसपछि यहाँ हुन्छ हाम्रो 3, यो बाई यो भनेको 3 टु द 6 र 6 एलसीएम लिन्छौँ भने यहाँ हामीहरू फेरि 6 एलसीएम लिन्छौँ र 6 लाई 1 सँग यो डिभाइड गर्छौँ भने 6 र यो 1 भनेको 6 प्लस माइनस माइनस र यो भनेको 6 ले डिभाइड गर्छौँ त 6 1 र 1 ले मल्टिप्लाई गर्छौँ भने 1। अब यहाँ हाम्रो कति छ? यो 5/6, यो 5/6 मल्टिप्लाई यो 6 हाम्रो माथि जान्छ र बाई 5, यो क्यान्सल र यो पनि क्यान्सल, मतलब 1। अब हामीहरूलाई भनेको छ एंगल फाइन्ड गर्न हैन, यो भनेको छैन कि एक्युट एंगल कि ऑब्ट्युज एंगल भनेको छ। त हामीहरू चाहिँ एक्युट एंगलको लागि के गर्छौं भने प्लस लिन्छौं र ऑब्ट्युज एंगलको लागि के गर्छौं भने माइनस लिन्छौं। अब फॉर एक्युट एंगल टेकिङ पोजिटिभ साइन यहाँ हुन्छ tan थीटा इक्वल टु 1। अब tan थीटा को भ्यालु चाहिँ 1 कति डिग्रीमा आउँछ त यो भनेको tan 45, त थीटा भनेको हाम्रो कति आयो 45। अगेन एकपल्ट हामीहरू पोजिटिभ लियौ, अब चाहिँ के गर्ने भने नेगेटिभ। त फॉर ऑब्ट्युज एंगल टेकिङ नेगेटिभ साइन, त अब के हुन्छ यहाँ tan थीटा इक्वल टु -1, यो tan थीटा। अब यो -1 को भ्यालु चाहिँ हामीहरूलाई चाहिँ 0 देखि 90 सम्मको भ्यालु थाहा छ हैन, त्यो पनि के हुन्छ पोजिटिभ हुन्छ। तर अब यहाँ छ -1, त अब यो कसरी फाइन्ड गर्ने भने माइनस भएर 10 को केसमा हामीहरू हेर्ने tan 1 को भ्यालु हाम्रो कतिमा हुन्छ 45, tan 45 को भ्यालु चाहिँ हाम्रो 1 हुन्छ र हामीहरूलाई यहाँ छ -1। त के गर्ने भने 180 बाट चाहिँ यो जुन 45 आएको छ tan 1 भनेको 45 हो, त्यो के गर्ने भने सबट्र्याक्ट गर्ने, त कति आउँछ 135। त भनेको यो कति आउँछ हाम्रो tan 135 भनेको थीटा का भ्यालु चाहिँ हाम्रो 135, या त थीटा का भ्यालु चाहिँ 45 छ र 135, यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेशन छ बी नम्बरमा छ, यो हाम्रो चाहिँ स्ट्रेट लाइनको इक्वेसन के दिएको छ, यो √3x - y + 2 = 0, यो हाम्रो इक्वेसन फर्स्ट हो। अर्को भनेको x - √3y + 3 = 0, यो हाम्रो के हो इक्वेसन सेकेन्ड हो। अब फ्रम इक्वेसन फर्स्ट यो स्लोप हाम्रो m1 के हुन्छ फर्मुला माइनस कोफिसिएंट अफ x बाई कोफिसिएंट अफ y, यो भनेको हाम्रो कति हुन्छ माइनस यो √3 र यो y को भनेको -1, यो हाम्रो के हुन्छ √3। अब फेरि फ्रम इक्वेसन 2 यो स्लोप m2 भनेको कति हुन्छ सेम फर्मुला हुन्छ हाम्रो हैन, यो कति हुन्छ कोफिसिएंट अफ x भनेको यहाँ हाम्रो हुन्छ यो माइनस, यो कोफिसिएंट अफ x भनेको 1 र यो कति हुन्छ हाम्रो y को कोफिसिएंट -√3, माइनस माइनस क्यान्सल 1/√3। अब हामीहरू लेख्छौं के नाउ यो लेट थीटा विथ द एंगल बिट्विन टु स्ट्रेट लाइन, यो तपाईहरु अब आफै लेख्नु। अब यो tan थीटा भनेको के हुन्छ प्लस माइनस m1 माइनस m2 र 1 प्लस m1 m2। m1 भनेको हाम्रो कति हो √3 र यो भनेको 1/√3, यो √3 त्यसपछि 1/√3, यो भनेको 1 प्लस √3 इन्टु 1/√3, यो √3 र 3 हाम्रो क्यान्सल हुन्छ। यो भनेको हाम्रो जब √3 हामीहरू एलसीएम लिन्छौं कति हुन्छ यो √3
√3 मल्टिप्लाई गर्दाखेरि √3 को स्क्वायर हुन्छ र स्क्वायरले रुट क्यान्सल मतलब यो 3 - 1 र यो हाम्रो 1 + 1 भनेको 2। अब फेरि यो 3 बाट 1 गयो भने 2 √3 मल्टिप्लाई अब यसलाई चाहिँ रेसिप्रोकल गर्ने त यो भन्छ 1/2 यो क्यान्सल हुन्छ हाम्रो प्लस माइनस 1/√3। अब हामीहरूको यो कति भयो tan थीटा भनेको यति हैन। अब फेरि टेकिङ पोजिटिभ साइन यो फोर एक्युट एंगलको लागि चाहिँ टेकिङ पोजिटिभ साइन के हुन्छ हाम्रो tan थीटा = 1/√3। अब tan थीटा को भ्यालु कति डिग्रीमा चाहिँ 1/√3 आउँछ हाम्रो यो 30 डिग्रीमा। यो tan 30 भनेको थीटा = 30 डिग्री। अब फेरि अगेन फोर ऑब्ट्यूज एंगल यो टेकिङ नेगेटिभ साइन के हुन्छ अब हाम्रो tan थीटा = यो -1/√3 यो tan थीटा यो 1/√3 भनेको हाम्रो कति डिग्रीको भ्यालु हो tan 30 डिग्रीको हैन। माइनसमा छ त माइनसमा के छ भने के गर्ने भने 180 बाट चाहिँ यो जति डिग्रीको भ्यालु छ त्यो के गर्ने सब्ट्र्याक्ट त कति आउँछ हाम्रो 150 भनेको यो tan 150 भनेको थीटा = 115 ऑब्ट्यूज एंगल हाम्रो चाहिँ यही हो। यही नै हाम्रो के हो एन्सर। अब अर्को छ क्वेशन यहीको यसमा सोलुसन लेख्ने यहाँ चाहिँ कति x + 2y - 1 = 0 यो हाम्रो के हो इक्वेसन फर्स्ट। फेरि यो 3x - y + 2 = 0 यो भनेको हाम्रो के हो इक्वेसन सेकेन्ड। अब म चाहिँ यहाँ डाइरेक्टली गर्छु हैन। अब चाहिँ यसको स्लोप यो m1 भनेको हाम्रो यहाँ कति आउँछ यो -1/2 र m2 भनेको कति हुन्छ हाम्रो यहाँबाट 3 यो माइनस र यो भनेको 1 भनेको हाम्रो कति हुन्छ 3। अब tan थीटा = हाम्रो पोजिटिभ नेगेटिभ m1 - m2 / 1 + m1 र m2 हैन। यो भनेको हाम्रो m1 भनेको हाम्रो कति हो -1/2 यो -3 त्यसपछि 1 प्लस यो -1/2 * 3। अब यो कति हुन्छ हाम्रो tan थीटा = हुन्छ हाम्रो पोजिटिभ नेगेटिभ यो हामीहरु 2 जब एलसीएम लिन्छौं त यो 2 एलसीएम लिने भइहाल्छ -1 र -6 त्यसपछि चाहिँ तल यो 1 यो प्लस माइनस माइनस र यो भनेको 2 फेरि यहाँ एलसीएम लिने यहाँ 2 त्यसपछि चाहिँ यो 2 लिएर मल्टिप्लाई गर्ने र -3 त्यसपछि यो भनेको -7/2 र यो रेसिप्रोकल गर्दाखेरि 2 माथि गइहाल्छ -1 यो क्यान्सल हुन्छ हाम्रो कति आयो पोजिटिभ नेगेटिभ 7 मतलब tan थीटा = 7। अब फोर एक्युट एंगल टेक पोजिटिभ साइन के हुन्छ हाम्रो tan थीटा = 7। अब हाम्रो चाहिँ यहाँ के छ भने tan थीटा = 7 छ हैन। त अब tan मतलब tan थीटा मा 7 को भ्यालु कतिको हुन्छ त्यो त हामीहरुलाई थाहा छैन। यहाँ एकैपल्ट के गर्ने भने थीटा = tan इन्भर्स 7 लेख्दा पनि हुन्छ हैन। अब फेरि अगेन जब नेगेटिभ साइन हामीहरु लिन्छौं हैन त के हुन्छ भने tan थीटा = -7। अब फेरि यसको भ्यालु त हामीहरुलाई थाहा छैन के गर्ने थीटा = tan इन्भर्स -7 यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेशन छ यो एक्युट एंगल चाहिँ हामीहरुलाई फाइन्ड गर्नु छ हैन। त यसको लागि चाहिँ के गर्ने भने सोलुसनमा √3x - y + 6 = 0 यो चाहिँ कति छ यहाँ =0 छ यो हाम्रो इक्वेसन फर्स्ट हो। त्यसपछि y + 3 = हाम्रो के हो यो इक्वेसन सेकेन्ड हो। अब फेरि फ्रम इक्वेसन फर्स्ट स्लोप यसको हाम्रो के हुन्छ m1 हुन्छ। यसको फर्मुला हुन्छ माइनस कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट अफ y। कोएफिसिएन्ट अफ x भनेको हाम्रो कति छ √3 y को कोएफिसिएन्ट -1 यो हाम्रो क्यान्सल हुन्छ √3। फेरि चाहिँ यो स्लोप 2 कति हुन्छ हाम्रो
यहाँ चाहिँ x को कोफिसिएन्ट छैन हैन। जब x को कोफिसिएन्ट छैन भने के हुन्छ भने यसको स्लोप हाम्रो के हुन्छ 0 सिधै। अब नाउ यो एंगल फाइन्ड गर्नको लागि tan थीटा इक्वल टु पोजिटिभ नेगेटिभ m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। यो m1 हाम्रो कति हो? m1 भनेको हाम्रो √3 हो र m2 भनेको 0 हो। यहाँ पनि 1 प्लस √3 इन्टु 0 र यो भनेको कति हुन्छ हाम्रो √3 र यो भनेको 1 प्लस यो 0 मतलब सिधै 1। अब फोर एक्युट एंगल टेक पोजिटिभ साइन त कति हुन्छ हाम्रो tan थीटा इक्वल टु प्लस √3 यो नलेखे पनि हुन्छ। अब tan थीटा का भ्यालु चाहिँ कति डिग्रीमा √3 हुन्छ हाम्रो त 60 डिग्रीमा। यो भनेको हाम्रो कति आयो 60 डिग्री। यही नै हाम्रो के हो एन्सर। अर्को क्वेशन छ यो छ फाइन्ड द अब्ट्युज एंगल बिट्विन द स्ट्रेट लाइन्स। अब यसको चाहिँ यो अब्ट्युज एंगल फाइन्ड गर्नको लागि के गर्ने भने यो 2 माइनस √3x इक्वल टु y माइनस 3 छ। यो y ले चाहिँ हामीहरू यो साइड ल्याउने त कति हुन्छ 2 माइनस √3x माइनस y इक्वल टु -3। यो हाम्रो इक्वेसन फर्स्ट भयो र त्यसपछि चाहिँ फेरि यो y इक्वल टु 2 प्लस √3x माइनस 5। अब हामीहरू चाहिँ यो 2 प्लस √3x र y ले चाहिँ यो साइड ल्याउने -y र -5 इक्वल टु यो हाम्रो 0। यो के भयो इक्वेसन सेकेन्ड। अब चाहिँ फ्रम इक्वेसन फर्स्ट स्लोप m1 हाम्रो कति हुन्छ यो m1 हाम्रो कति हुन्छ यो m1 हुन्छ हाम्रो यो 2 माइनस √3 र -1 छ हैन भनेको 2 माइनस √3 र यो -1 र यो माइनस माइनस क्यान्सल हुन्छ 2 माइनस √3 र फेरि चाहिँ अब फ्रम इक्वेसन टु स्लोप m2 कति हुन्छ हाम्रो यो भनेको 2 प्लस √3 र माइनस यो -2 प्लस √3 र यो -1 यो पनि क्यान्सल हुन्छ 2 प्लस √3। अब नाउ tan थीटा इक्वल टु m1 माइनस m2 र 1 प्लस m1 इन्टु m2। यो m1 भनेको हाम्रो कति हो 2 माइनस √3 माइनस m2 भनेको 2 प्लस √3 र यो भनेको 2 माइनस √3 मल्टिप्लाई 2 प्लस √3। त अब चाहिँ कति हुन्छ हाम्रो यो 2 माइनस √3 2 माइनस √3 माइनस ब्रैकेट ओपन गर्ने 2 र -2 माइनस √3 -2 माइनस √3 र यो 1 प्लस त्यसपछि चाहिँ यो a माइनस b र a प्लस b को होल स्क्वायर मतलब a स्क्वायर माइनस b स्क्वायर मतलब 2 को स्क्वायर भनेको 4 र √3 को स्क्वायर भनेको √3 को स्क्वायर भनेको 3। यो 2 यो हाम्रो क्यान्सल भयो -2 √3 र यो भनेको हाम्रो कति हुन्छ 1 प्लस यो 4 बाट 3 गयो भने 2 मतलब 1 प्लस 1 2 र यो 2 क्यान्सल मतलब यो -√3 यो त्यसपछि आएको चाहिँ हाम्रो यति tan थीटा इक्वल टु पोजिटिभ नेगेटिभ -√3। अब हामीहरूलाई चाहिँ अब्ट्युज एंगल ल्याउनु छ हैन। अब जब हामीहरू चाहिँ यहाँ अब्ट्युज एंगल फाइन्ड गर्नको लागि चाहिँ नेगेटिभ भ्यालु लिन्छ हैन मतलब यो हामीहरू नेगेटिभ साइड लिन्छौं। त अब यो नेगेटिभ र यो नेगेटिभ हामीहरू गर्छौं भने पोजिटिभ आइहाल्छ मतलब tan थीटा इक्वल टु आइहाल्छ हाम्रो √3 र √3 को भनेको हाम्रो कति हुन्छ 60। तर यो त हाम्रो 60 डिग्री भनेको के हुन्छ भने यो यो एक्युट एंगल हो किनकि यो 90 भन्दा कम छ। त्यसैले अब के गर्नुपर्छ भने यस्तो कन्डिसनमा यो जुन हाम्रो √3 छ नि यो मतलब -√3 भ्यालु छ नि यो हामीहरू चाहिँ यसको एब्सोल्युट भ्यालु लिने मतलब यो भ्यालु चाहिँ पोजिटिभ होस् या नेगेटिभ होस् हामीहरू चाहिँ यहाँ पोजिटिभ नै लिनुपर्छ सबै केसमा। त मतलब अब यहाँ के गर्ने भन्ने यो हाम्रो पोजिटिभ नेगेटिभ नै लिने यो माइनसलाई क्यान्सल गर्ने सिधै चाहिँ √3 लिने। अब नाउ मतलब हियर फोर ऑब्ट्यूज एंगल टेकिंग नेगेटिव साइन tan थीटा इक्वल टु -√3 र यो √3 को भ्यालु हाम्रो चाहिँ कति हुन्छ 60 हुन्छ।
तर माइनसमा छ त 180 बाट सब्ट्र्याक्ट गर्छ भने कति हुन्छ हाम्रो 120 मतलब यो 10 120 थीटा इक्वल टु 120 डिग्री यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन छ इफ द एक्युट एंगल बिट्विन टू स्ट्रेट लाइन्स 2x minus y plus 6 equal to 0 and 3x plus ky plus 4 equal to 0 is 45 degree, find the value of k। अब चाहिँ यसको लागि पहिला हामीहरूको 2x minus y plus 6 equal to 0 यो हाम्रो इक्वेसन फर्स्ट हो, 3x plus ky plus 4 equal to 0 यो भनेको हाम्रो के हो इक्वेसन 2 हो। अब फेरि फ्रम इक्वेसन फर्स्ट m1 हाम्रो कति हुन्छ यो -2 by -1 भनेको क्यान्सिल 2 र m2 भनेको हाम्रो कति हुन्छ यो -3 र यो k मतलब -3 by k। अब 10 थीटा इक्वल टु के हुन्छ यसको भ्यालु m1 minus m2 र 1 plus m1 m2 यो हाम्रो चाहिँ कति डिग्री दिएको छ 45 डिग्री, यो 45 डिग्री दिएको छ। यो m1 भनेको हाम्रो हो 2 माइनस र यो कति छ हाम्रो -√3 मतलब -3 by k र यो 1 plus 2 into -3 by k। अब हामीहरूले चाहिँ यो 45 डिग्री दिएको छ मतलब एक्युट एंगल दिएको छ हैन। त एक्युट एंगल जब हामीहरूलाई फाइन्ड गर्नुहुन्छ त के गर्छौं भने हामीहरू मात्र के लिन्छौं भने पोजिटिभ साइन हैन, टेकिङ पोजिटिभ साइन ओन्ली। यो अब 10 45 यो 2 plus 3 by k यो 1 minus 6 by k कति हुन्छ हाम्रो 1045 को भ्यालु 1 र यो भनेको 2k plus 3 र यो भनेको हाम्रो k minus 6 by कति हुन्छ हाम्रो यो 2 यहाँ हुन्छ k र यो भनेको k minus 6 र यो k र यो k हाम्रो क्यान्सल हुन्छ र यो भनेको 2k plus 3 र यो k minus 6 क्रस मल्टिप्लाई गर्ने k minus 6 2k plus 3 यसलाई चाहिँ यो साइड लिनु k इक्वल टु -2k र यो भनेको यो साइड जान्छ भनेको 9 र यो k बाट -2k भयो हाम्रो कति हुन्छ -k 9 k को भ्यालु कति आएको हाम्रो -9 यही हाम्रो के हो एन्सर। अर्को क्वेशन छ द एंगल बिट्विन टू लाइन्स इज 30 डिग्री इफ द स्लोप अफ वन अफ देम इज 2 फाइन्ड द स्लोप अफ अदर। अब सोलुसनमा चाहिँ के लेख्ने भने हामीरो जुन यो m1 दिएको छ हाम्रो कति दिएको छ 2 हैन र थीटा दिएको छ हाम्रो 30 डिग्री र m2 हामीहरुलाई के गर्नु छ फाइन्ड गर्नु छ। अब चाहिँ नाउ tan थीटा इक्वल टु पोजिटिभ नेगेटिभ अब के हुन्छ भने यहाँ m1 minus m2 र 1 plus m1 m2। अब हाम्रो यहाँ थीटा को भ्यालु कति दिएको छ 30 डिग्री हैन tan 30 डिग्री। यस्तो केसमा के गर्नुपर्छ भने यहाँ थीटा को भ्यालु चाहिँ एक्युट एंगल दिएको छ हैन। त अब चाहिँ मात्र हामीहरु पोजिटिभ नलिने मतलब हामीहरुलाई चाहिँ पोजिटिभ र नेगेटिभ दुवै लिएर चाहिँ भ्यालु फाइन्ड गर्नुपर्छ स्लोपको। स्लोपको केसमा के हुन्छ भने हामीहरुलाई यो एंगल चाहिँ हेर्नु पर्दैन किनकि यो चाहिँ यसरी इन्टरसेक्ट हुन्छ, एउटा पोजिटिभ इन्टरसेक्टमा चाहिँ यो एंगल बनाउँछ र अर्को नेगेटिभ इन्टरसेक्टमा चाहिँ एंगल बनाउँछ, त्यही भएर चाहिँ स्लोपको भ्यालु चाहिँ दुईवटा आउँछ। त्यही भएर त्यसैले चाहिँ हामीहरुलाई पोजिटिभ पनि लिनुपर्छ र नेगेटिभ पनि लिनुपर्छ। यो m1 भनेको हाम्रो 2 हो र यो भनेको m2 फाइन्ड नि गर्नु छ र यो 2 into m2। अब tan 30 भनेको हाम्रो कति छ 1/√3 त्यसपछि चाहिँ यहाँ चाहिँ हाम्रो कति 2 minus m2 र 1 plus 2m2 यो पोजिटिभ नेगेटिभ। अब टेकिङ पोजिटिभ साइन त यो कति हुन्छ हाम्रो पोजिटिभ साइन लिन्छ भने यो 2 minus m2 र यो भनेको 1 plus 2m2 क्रस मल्टिप्लाई गर्ने यो 1 plus 2m2 र यो भनेको 2√3 minus √3m2। अब चाहिँ यसलाई यो साइड ल्याउने र यसलाई यो साइड ल्याउने 2m2 प्लस √3m2 र यो 2√3 minus 1 m2 हामीहरु कमन लिन्छौं हैन त कति हुन्छ 2 plus √3 यो 2 minus √3
र -1 त्यसपछि चाहिँ m2 भनेको हाम्रो 2√3 -1 र यो डिभाइडमा आइहाल्छ 2 + √3 त्यसपछि चाहिँ यसलाई के गर्ने भने यो रेसनलाइज गर्ने त 2 - √3 2 - √3 कति हुन्छ हाम्रो यो 2√3 -1 र 2 - √3 यो a + b a - b भनेको र यसलाई चाहिँ यो हाम्रो कति हो 2 यसलाई चाहिँ 2√3 र मल्टिप्लाई गर्दा 4√3 त्यसपछि चाहिँ यो 2√3 र -ले मल्टिप्लाई गर्दा कति हुन्छ हाम्रो 2 √3 रे 3 मतलब माइनस यो 2 × 3 भनेको 6 त्यसपछि चाहिँ फेरि यो माइनस र यो भनेको -2 यो माइनस माइनस प्लस √3 र यो 4 माइनस कति हुन्छ हाम्रो 3 त्यसपछि चाहिँ यो कति हुन्छ हाम्रो यो यहाँ छ 4√3 र यहाँ छ √3 मतलब 5√3 - 8 र यो भनेको 1 यो हाम्रो के भयो एउटा एन्सर कति बेला जब हामीहरू चाहिँ पोजिटिभ साइन लिन्छौँ तब अब फेरि एगेन टेकिङ नेगेटिभ साइन त कति हुन्छ हाम्रो 1/√3 त्यसपछि माइनस र यो भनेको 2 - m2 2 - m2 र यो भनेको 1 + 2m2 1 + 2m2 अब चाहिँ यो 1 + 2m2 र यो भनेको क्रस मल्टिप्लाई गर्दा -2√3 र त्यसपछि चाहिँ यो माइनस माइनस प्लस √3m2 अब यो 2m2 त्यसपछि चाहिँ यसलाई यो साइड ल्याउने त कति हुन्छ हाम्रो -√3m2 र यो -2√3 र -1 m2 हामीहरू कमन लिन्छौँ त कति हुन्छ 2 - √3 र यो भनेको -2√3 -1 र m2 हामीहरू अब यो साइड आउँछ त 2√3 -1 2 - √3 अब यसलाई पनि के गर्ने भने रेसनलाइज 2 - 2√3 -1 2 - √3 यो रेसनलाइज गर्दा 2 + √3 2 + √3 यहाँ चाहिँ यो साइड प्लसमा छ भने माइनस र यहाँ चाहिँ माइनस छ भने प्लस अब चाहिँ कति हुन्छ -2√3 -1 र यो भनेको 2 + √3 यो फेरि अब यो 2 को स्क्वायर -3 को कति हुन्छ अब यसलाई चाहिँ हामीहरू मल्टिप्लाई गर्दाखेरि यो -4√3 त्यसपछि चाहिँ प्लस माइनस र यो माइनस र त्यसपछि चाहिँ यो फेरि 6 त्यसपछि चाहिँ यसलाई चाहिँ गर्दाखेरि कति हुन्छ -2 र यो फेरि कति हुन्छ हाम्रो अब यता -√3 यो छ र त्यसपछि चाहिँ यो फेरि 4 - 3 यो अब कति हुन्छ हाम्रो -5√3 -8 र 1 यही नै हाम्रो के हो एन्सर